नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव काठमाडौँमा सार्वजनिक। सरकार र नेकपा बीचको तीन बुँदे सहमति पत्रमा दुवै पक्षबाट हस्ताक्षर। नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको नेतामा पुष्पकमल दाहाल चयन। दलको नेताबाट केपी शर्मा ओली बर्खास्त। म्याग्दीको पर्यटकीय स्थल भुरुङ तातोपानी बजार कालीगण्डकी नदी कटानको उच्च जोखिममा प्रभावकारी रोकथामको काम हुन सकेन। दक्षिण पूर्वी टर्कीको बेटुलेस प्रान्तमा हेलिकप्टर दुर्घटना, 11 जनाको मृत्यु, 2 जना घाइते। दुर्घटनाको कारण खुल्न सकेन। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा सातो बाटो र मध्यपुरको जित, बाँसबारी र पुलचोक स्पोर्ट्स क्लब पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकार र नेत्रविक्रम चन्द विप्लव समूहबीच तीन बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। बिहिबार भएको सहमति अनुसार शुक्रबार दुवै पक्षले सहमति पत्रमा संयुक्त हस्ताक्षर गरे। विप्लव समूह शान्ति प्रक्रियामा आउन सहमत भएको छ भने सरकारले विप्लवका माग सम्बोधन गर्ने भएको छ। पुष्कर खतिवडाको रिपोर्ट। तीन वर्षदेखि भूमिगत राजनीति गरिरहेका नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव शुक्रबार सार्वजनिक भएका छन्। सरकारसँग शान्ति प्रक्रियामा आउने सहमतिसँगै विप्लव पूर्वी नवलपरासीको अमरापुरीमा सार्वजनिक हुँदै शुक्रबार काठमाडौँ आए। उनलाई प्रहरीले नारायणगढबाट स्कटिङ गरेर काठमाडौँ ल्याएको थियो। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव काठमाडौँ आएसँगै बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका विप्लवले दिउँसो 2 बजे राष्ट्रिय सभागृह पुगी नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी बीच सम्पन्न सहमतिमा हस्ताक्षर कार्यक्रममा सम्बोधन गरे। कार्यक्रममा केपी शर्मा ओली नेतृत्वको सरकार र विप्लव नेतृत्वको नेकपा बीच सहमति पत्रमा हस्ताक्षर भयो। सहमति पत्रमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा महासचिव विप्लवको उपस्थितिमा सरकारी टोलीको तर्फबाट गृहमन्त्री रामबहादुर थापा र विप्लव समूहका तर्फबाट खड्गबहादुर विश्वकर्मा प्रकाण्डले हस्ताक्षर गरे। सहमतिपछि सम्बोधनका क्रममा विप्लवले सरकार र आफ्नो नेतृत्वको नेकपाबीच भएको सहमतिभित्र महान आकाङ्क्षा लुकेको बताएका छन्। उनले सरकारसँग तीन बुते सहमति गर्नुको उद्देश्यभित्र देशलाई आत्मनिर्भर, सुन्दर, स्वाभिमान बनाउने सपना रहेको बताएका छन्। यस्तै महासचिव विप्लवले जनमत सङ्ग्रहको प्रस्ताव पनि गरेका छन्। हामीले भनेका छौँ जनमत छलफल हुने पनि गरेको छ। जनमत सार्वभौमिक शक्ति सम्पन्न जनता, जनतालाई एकचोटि नयाँ फैसला गर्ने वातावरण बनाउनु जरुरी छ। के चाहन्छन् जनताले? के तपाईँको यो दलाल पुँजीवादीहरूको चक्रमा सधैँ घुम्नुपर्ने हाम्रो नियति हो? के नेपाली जनताले कहिले पनि स्वतन्त्रतापूर्वक स्टेप चाल्न नपाउने, कहिलेकाहीँ राज्यले सरकारले चाल्न खोज्दाखेरि पनि नहुने परिस्थिति त बन्यो नि त? यो त हामीले छङ्गै देखेका छौँ नि, होइन? जनताले त सोच्ने कुरै छैन, सोच्न पाउने ठाउँ नै छैन। कसैले पनि नेपालको बारेमा नजिकबाट आत्मत्व ठानेर निर्णय गर्छु भन्दाखेरि नपाउने स्थिति जो नेपालमा बनेको छ, यो परिवेशलाई अन्त्य गर्न नेपाली जनतालाई एकचोटि त्यो अधिकार प्रयोग गर्न दिनुपर्छ। हाम्रो अहिले पनि यो दृष्टिकोण छ। सभागृहमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले सरकार र विप्लव समूहबीच भएको सहमतिपछि नेपालमा हिंसात्मक द्वन्द्व नरहेको बताए। उनले मुलुक शान्ति युगमा प्रवेश गरेको बताउँदै महासचिव चन्दको एउटा निर्णयबाट मुलुकले ठूलो उपलब्धि हासिल गरेको बताए। अब नेपालमा हिंसात्मक द्वन्द्व छैन। अब नेपालमा हिंसात्मक बाटो र हिंसात्मक आन्दोलनको कार्यदिशा कसैले पनि अवलम्बन गरिरहेको छैन। अर्थात् नेपाल शान्तिपूर्ण देश हो र यहाँ शान्ति छ।
सम्बोधनमा प्रधानमन्त्रीले विप्लव समूह राजनीतिक मूलधारमा आउनु फोर्स ल्यान्डिङ नभई सेफ ल्यान्डिङ भएको भन्दै विप्लवसँग रातारात नभई लामो समयदेखिको वार्ताले सकारात्मक परिणाम दिएको बताए। शान्तिको प्यारामिटरमा नेपाल संयुक्त राष्ट्र संघीय मूल्याङ्कनमा नेपाल केही दिन अगाडि मात्रै धेरै विकास गरेर अगाडि बढेको थियो र धेरै देशहरूभन्दा अमेरिका, चीन, पाकिस्तान, भारत, श्रीलङ्का आदि देशहरूभन्दा शान्तिको मापदण्डमा नेपाल धेरै अगाडि बढेको थियो। त्यो तथ्याङ्क आएको थियो। भरे बेलुका संयुक्त राष्ट्रसङ्घले मूल्याङ्कन गर्ने हो भने कसरी गर्ला, झन् साह्रो। यसअघि नै नेपालको शान्तिको स्थिति, त्यसको प्यारामिटर धेरै माथि थियो भने अबको प्यारामिटर के होला? अब धेरै माथि पुगेको छ। यसका लागि म विप्लवजीलाई धन्यवाद भन्न चाहन्छु। सरकारसँगको सहमति अनुसार अब विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने छ भने सरकारले सो समूहमाथि लगाएको प्रतिबन्ध हटाउने र पक्राउ परेका नेता कार्यकर्तालाई रिहाई गर्नेछ। तर नेकपा र सरकारबीच भएको यो सहमतिलाई भने नेपाली काङ्ग्रेसले शङ्काको नजरले हेरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले विप्लवसँग भएको हतियार खोइ भनेर प्रश्न उठाएका छन्। सरकार र विप्लव समूहबीच सहमति पत्रमा हतियारका बारेमा भने कुनै कुरा उल्लेख गरिएको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले संसदीय दलको नेतामा पुष्पकमल दाहाललाई चयन गरेको छ। आज नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर अध्यक्ष पुष्पकमल दाहाललाई संसदीय दलको नेतामा चयन गरेको हो। संसदीय दलको ज्येष्ठ सदस्य झलनाथ खनालको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले दाहाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरिएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो। त्यसै गरी बैठकले अदालत र जनताको मर्म विपरीत केपी शर्मा ओली प्रधानमन्त्रीको पदमा बसिरहने कार्य निन्दनीय र अलोकतान्त्रिक भएको पनि ठहर गरेको छ। प्रधानमन्त्री ओलीले देशमा राजनैतिक निकासलाई अवरुद्ध पारेकाले त्यसको विरोध गर्दै देशलाई राजनीतिक निकास दिने कार्यमा अग्रसर हुन सबै राजनैतिक दल तथा सांसदहरूलाई आह्वान गरिएको पनि प्रमुख सचेतक गुरुङले बताउनुभयो। दलको उपनेताको सन्दर्भमा पार्टी केन्द्रले गरेको निर्णयको आधारमा पार्टीको सम्पूर्ण जिम्मेवारीबाट र साधारण संस्थाबाट समेत पनि हटाएको स्थितिमा चाहिँ सबै पदबाट चाहिँ हट्नुपर्ने भन्ने निर्णय भइसकेको स्थितिमा चाहिँ र दलको चाहिँ नेता र उपनेताको स्वतः हट्ने खालको स्थितिमा बैठकको चाहिँ सन्दर्भमा बैठकको प्रक्रियामा त्यस्तो परिस्थितिमा 25% चाहिँ सांसदहरूले बैठकको माग गर्नुपर्ने हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका वरिष्ठ नेता झलनाथ खनालले फागुन 19 गते संसदीय दलका 25% सदस्यले हस्ताक्षर गरी बैठक बोलाउन माग गरे बमोजिम आज बैठक बसी दाहाललाई संसदीय दलको नेतामा चयन गरिएको बताउनुभयो। संसदीय दलको बैठकमा 111 जना सांसदहरूले हस्ताक्षर गरेको भन्दै आफ्नो पक्षमा संसदीय दलमा अत्याधिक बहुमत रहेको दावी पनि गर्नुभयो। नेपाली कङ्ग्रेसले प्रतिनिधि सभामा प्रधानमन्त्री विरुद्ध दर्ता हुने अविश्वासको प्रस्तावको विषयमा उचित समय आएपछि निर्णय लिने बताएको छ। आज बसेको कङ्ग्रेस संसदीय दलको बैठकले अविश्वासको प्रस्तावबारे अहिले नै निर्णय गर्न हतार हुने निष्कर्ष निकालेको हो। बैठकपछि संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले अविश्वासको प्रस्तावबारे कङ्ग्रेसले उचित समयमा उचित निर्णय गर्ने बताउनुभयो। बैठकले संसद विघटनको निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै यसलाई संविधानवादको जित हो भनेको छ। आजको बैठकमा 29 जना सांसदहरूले
धारणा राखेका थिए। यद्यपि बैठकले फागुन 23 गतेदेखि सुरु हुने प्रतिनिधि सभाको बैठकमा कस्तो रणनीति तय गर्ने भन्ने विषयमा निर्णय गरिसकेको छैन। सेनाले सैनिक कु गरे यता म्यानमारमा सैनिक शासनको अन्त्य र बन्दी नेता रिहाईको माग गर्दै ठूला प्रदर्शन भइरहेका छन्। म्यानमारमा जारी दमनको विरोध गर्दै नेपालमा पनि प्रदर्शन भएको छ। वृहत नागरिक आन्दोलनको अगुवाईमा नागरिक अभियन्ताले नेपालस्थित म्यानमारको दूतावास अघि प्रदर्शन गरेका छन्। निरा राणा भाटको रिपोर्ट। म्यानमारमा गरिएको सैन्य कु र त्यहाँका लोकतान्त्रिक आन्दोलनकारीमाथि जारी नरसंहार विरुद्ध काठमाडौँस्थित म्यानमार दूतावास अगाडि प्रदर्शन गरिएको छ। वृहत नागरिक आन्दोलनको अगुवाईमा भएको प्रदर्शनका सहभागीले म्यानमारमा यथाशीघ्र लोकतन्त्रको बहाली हुनुपर्ने माग गरेका छन्। नागरिक अगुवा खगेन्द्र संग्रौला, डाक्टर गोविन्द केसी, नारायण वाग्ले, युग पाठक लगायतको टोलीले प्रदर्शन गरेको थियो। दूतावास अघिको प्रदर्शनलाई सम्बोधन गर्दै नागरिक अगुवा खगेन्द्र संग्रौलाले स्वतन्त्रता प्रेमी, लोकतन्त्र र स्वायत्तता प्रेमी नागरिकहरू म्यानमारका नागरिकहरूका लागि ऐक्यबद्धता जनाउन सडकमा आएको बताए। उनले अहिलेको समय लोकतन्त्र, नागरिक स्वतन्त्रता र मुक्तिको समय भएको बताउँदै म्यानमारमा पनि नागरिकको जित हुने दावी गरे। नेपालमा जस्तै स्वतन्त्रता प्रेमी, लोकतन्त्र प्रेमी, जीवनको स्वायत्तता प्रेमी नागरिकहरू यसरी नै म्यानमारका नागरिकहरूप्रति ऐक्यबद्धता जनाउनको निम्ति सडकमा उभिएका छन्। तपाईँहरू जो यहाँ यसरी उभिनु भएको छ, म तपाईँलाई अभिवादन। यो लोकतन्त्रको समय हो, नागरिक स्वतन्त्रताको समय हो, यो मुक्तिको समय हो। बर्मामा अहिले जे भइरहेको छ त्यो धेरै लामो समय चल्नेवाला छैन। तर एउटा के कुरा सत्य हो भने बर्मामा तानाशाहीको क्रूर इतिहास अत्यन्त लामो छ। बर्माका शासकहरूको निम्ति मान्छे मार्नु भनेको कुकुर मार्नुभन्दा सजिलो छ। अहिले सबतिर त्यो देखिएको छ। मानिसहरूलाई जथाभावी कुटिएको छ। एम्बुलेन्समा आइरहेका स्वास्थ्य कर्मीहरूलाई एम्बुलेन्सबाट निकालेर गुटले हिर्काइएको छ, बन्दुकको कुन्दाले हिर्काइएको छ, तिनलाई अपमान गर्दै सडकमा घिसारिएको छ। त्यो सब हुँदाहुँदै पनि एकै दिनमा 38 नागरिकको सडकमा आम हत्या हुँदाखेरि पनि मानिसहरू कति नडराइकन छाती थापेर बरु मर्छु कि जीवन कि स्वतन्त्रता, जीवनको हाम्रो लागि अर्को त्यस्तो बाटो छैन भनेर सङ्कल्पका साथ मानिसहरू सडकमा उत्रिएको छ। त्यसले म्यानमारका नागरिकहरूले जित्नेछन्। तिनको महान सङ्घर्षप्रति ऐक्यबद्धता जनाउन हामी यसरी उपस्थित भएका छौँ। प्रदर्शनका सहभागीले म्यानमारमा नरसंहार बन्द गर्नुपर्ने भन्दै आफूहरू त्यहाँका जनताको पक्षमा रहेको बताएका थिए। प्रदर्शनमा नागरिक आन्दोलन जारी छ, म्यानमार नरसंहार बन्द गर, हामी म्यानमारका जनताको साथमा छौँ, म्यानमार नरसंहारबारे अन्तर्राष्ट्रिय समुदाय बोल, म्यानमार सरकार नागरिक हत्या बन्द गर लगायतका नारा लेखिएका प्ले कार्डहरू प्रदर्शन गरेका थिए। म्यानमारमा सेनाले गरेको दमन झल्काउने झाँकीहरू पनि प्रस्तुत गरिएको थियो। सहभागीहरूले आफ्ना 3 औँला देखाएर प्रदर्शन गरेका थिए। प्रदर्शनमा म्यानमारको सैनिक दमनलाई साङ्केतिक रूपमा विरोध गर्दै कलाकारहरूले आफ्ना प्रस्तुतिहरू पनि देखाएका थिए। म्यानमारमा अहिलेसम्म 54 धेरै प्रदर्शनकारीहरू मारिएको राष्ट्रसङ्घको मानवाधिकार कार्यालयलाई उद्धृत गर्दै बिबिसीले जनाएको छ। बुधबार मात्रै त्यहाँ विभिन्न स्थानमा 38 प्रदर्शनकारी मारिएका थिए। राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्त मिचेल ब्यासलेटले सुरक्षा फौजलाई शान्तिपूर्ण प्रदर्शनकारीहरू विरुद्ध क्रूर कारवाही रोक्न आग्रह गरेकी छन्। सेनाले सत्ता हातमा लिएपछि म्यानमारका सबैजसो सहरहरूमा विरोध प्रदर्शन र नागरिक अवज्ञा भइरहेका छन्। सेनाले सत्ता कब्जा गरेसँगै नेत्री आङ साङ सुकी सहित नेसनल लिग फर डेमोक्रेसी एनएलडीका नेताहरूलाई बन्दी बनाइएको छ। राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त ब्यासलेटले जारी गरेको वक्तव्यमा कु यता संसद सदस्य र प्रदर्शनकारीहरूसहित 1700 धेरै मानिस गिरफ्तार गरिएको बिबिसीको समाचारमा उल्लेख छ। उनले व्यापक प्रदर्शन र घटनाक्रमको अनुगमनमा रहेको अप्ठ्यारोका कारण उक्त सङ्ख्या निकै धेरै पनि हुन सक्ने बताएकी छन्। म्यानमारको सेनाले भने मृत्युबारे कुनै प्रतिक्रिया दिएको छैन।
विश्वका विभिन्न देशले म्यानमारमा भइरहेको हिंसाको निन्दा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि एजेन्सीको सहयोगमा निरा राणा भाटको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि म्याग्दीको पर्यटकीय स्थल भुरुङ तातोपानी बजार काली गण्डकी नदी कटानको उच्च जोखिममा, प्रभावकारी रोकथामको काम हुन सकेन। बागमती प्रदेशको विकास आयोजना हेटोडाका सब इन्जिनियर अख्तियारबाट पक्राउ, 50,000 रुपियाँ घुस लिएको अभियोग। र दक्षिण पूर्वी टर्कीको ब्याचलेस प्रान्तमा हेलिकप्टर दुर्घटना, 11 जनाको मृत्यु, 2 जना घाइते, दुर्घटनाको कारण खुल्न सकेन। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। म्याग्दीको पर्यटकीय स्थल अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानी बजार कटानको उच्च जोखिममा परेको छ। नदी नियन्त्रणको काममा भएको ढिलाइले कटानको जोखिम बढाएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। काली गण्डकी नदीको कटानले भुरुङ स्थित प्राकृतिक तातोपानी कुण्ड, प्रहरी चौकी सहित दर्जनौ होटल भएको भुरुङ तातोपानी जोखिममा परेको हो। बेनी जोमसम सडक आयोजना विस्तारका लागि नदी किनारमा निर्माण भएको पक्की पर्खाल बाढीले भत्काएपछि जोखिम बढाएको छ। बेनी जोमसम कोरला सडक आयोजनाले भुरुङ तातोपानीको बस्ती र सडकलाई कटानबाट जोगाउन गत वर्ष निर्माण गरेको पक्की पर्खाल काली गण्डकीको बाढीले कटान गरेर बगाएको थियो। पक्की पर्खाल कटान भएको ठाउँमा नयाँ पर्खाल निर्माणमा भएको ढिलाइले जोखिम बढाएको हो। यो ढिलाइको कारण त एउटा छँदैछ, त्यसमा पनि अब हाम्रो यो बाढीको चाहिँ अघिल्लो वर्षको बाढीको कटानले उच्च जोखिम छ हाम्रो। यो तपाईँको यो तपाईँको तातोपानीको तल्लो बस्तीदेखि लिएर यो सबै बजारको एरिया सबै चाहिँ नदी कटानले उच्च जोखिम छ। यसमा अब हेर्ने निकाय चाहिँ को हो, ठेकेदारको हेर्ने निकाय ठेकेदार हो कि अथवा चाहिँ सम्बन्धित हाम्रो जनप्रतिनिधि अथवा सांसद को हुनुहुन्छ, अब यहाँको चाहिँ सम्बन्धित अब निकायहरू उहाँहरूले चाहिँ अब काम कहिले सुरु गर्ने हो, खै चालचुल छैन। अब अरू त रोडको काम सुरु गरिएको देखिएछ, बाटैभरि नेपाल अधिराज्यभरि प्रोजेक्टको कामहरू भइरहेछ। यो चाहिँ यो हिउँदो अब सुरु भइसकेर पनि अब चैत वैशाखदेखि त फ्लोट सुरु हुन्छ, तपाईँको बाढीहरू आउनु सुरु गर्छ। बस्तीको करिब 5 मिटर नजिकसम्म काली गण्डकीले कटान गरेको छ। तल्लो तातोपानी बजारका करिब 25 घर उच्च जोखिममा परेका छन्। उपल्लो तातोपानी बजारमा सुविधा सम्पन्न पर्यटकीय होटल सहित 50+ घर छन्। रोकथामको काम प्रभावकारी नहुँदा काली गण्डकीले निरन्तर बस्तीतर्फ कटान गरिरहेको छ। निर्माण व्यवसायले पर्याप्त मजदुर र उपकरण परिचालन गर्न नसक्दा भएको ढिलासुस्तीले त्रास सिर्जना भएको छ। युनाइटेड कम्पनीको अब निर्माण कम्पनीले अब बनाउनु पर्ने हो, तर अब यो बर्खा अब माघ फागुन चैत वैशाखसम्म चाहिँ सिद्ध्याउनु पर्ने हो, तर अहिलेसम्म हामीले धेरै ताकेता गरिरहेका छौँ। तर पनि अब कम्पनीको चाहिँ सम्बन्धित ठेका प्रसङ्गले अब यसलाई अलिक संवेदनशील चाहिँ सोचिरहेको छैन, त्यसले गर्दा हामीलाई एकदमै के अरे विश्वास छैन कि यो समयमा कार्य सम्पन्न हुन्छ भन्ने कुरा, त्यसले गर्दा अब आउने बर्खामा यो तातोपानी उच्च जोखिममा के रहेको। भुरुङ तातोपानी बेनी जोमसम कोरला सडक आयोजनाको ठेकेदार शर्मा युनाइटेड जेबीले ठेक्का लिएको क्षेत्रमा पर्छ। ठेकेदारले गत वर्ष अन्नपूर्ण होटलको अगाडिदेखि नागढुङ्गासम्म सडकको विस्तार र नदी नियन्त्रणका लागि 300 मिटर पक्की पर्खाल निर्माण गरेको थियो। बर्खाको बाढीले 6 मिटर अग्लो सबै पक्की पर्खाल बगाएर बस्ती र सडक कटान गरेको हो। 2 प्याकेजमा मजदुर र डोजर परिचालन गरेर नदी किनारमा पक्की पर्खाल निर्माणको काम भइरहेको ठेकेदार कम्पनीका कर्मचारीले बताएका छन्। गत माघ महिनादेखि सुरु गरेको ठेकेदारले हालसम्म करिब 200 मिटर पक्की पर्खालको जग हालेको छ। 370 मिटर पक्की पर्खाल निर्माण गर्नुपर्नेछ। 2 डोजर र करिब 40 मजदुरले काम गरिरहेका छन्। बर्खा अघि नै पक्की पर्खाल निर्माण सम्पन्न गर्न थप मजदुर, उपकरण परिचालन र निर्माण सामग्रीको व्यवस्थापन गर्नुपर्ने देखिन्छ।
सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हेटौँडाबाट एक सरकारी कार्यालयका प्राविधिक घुस रकमसहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले शुक्रबार पर्यटन विकास आयोजना बागमती प्रदेश हेटौँडाका सब इन्जिनियर नेत्रप्रसाद लामिछानेलाई 50,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको हो। धरौटी रकम भुक्तानी दिने प्रयोजनका लागि अतिरिक्त रकम मागेको सूचनाको आधारमा पुगेको अख्तियार टोलीले उनलाई हेटौँडा 4 स्थित कार्यालय परिसरबाटै पक्राउ गरेको अख्तियारले जनाएको छ। कोरोना महामारीका बेला बजार अनुगमन सुस्ताएको मौका छोपी तानसेन नगर क्षेत्रका दुध डेरी र मिठाई पसलहरूले कम तौलको घिउ बिक्री गरी उपभोक्तालाई ठगी गरेको खुलासा भएको छ। तानसेन नगरपालिका कार्यालय सहितको संयुक्त अनुगमन टोलीले गरेको अनुगमनमा यस्तो भेटिएको हो। डेरी पसलमा घिउको तौलमा कम, डिब्बामा लेबल नराख्ने, आइसक्रिममा उत्पादन मिति नराख्ने, पसलमा सरसफाई नगर्ने, दुध र दही बिक्रीमा प्याकेजिङ नगरेको भेटिएको छ। अनुगमनमा शङ्का लागेपछि गुणस्तर निर्धारणका लागि दुध, दही, घिउ, छुर्पी र मिठाईहरूको नमुना परीक्षण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको प्रयोगशाला भैरहवामा पठाइएको छ। नमुना सङ्कलन गरी परीक्षणलाई पठाएको रिपोर्ट आएपछि व्यवसायीहरूलाई सचेत गराउने वा कारवाही गर्ने भन्ने विषयको टुङ्गो लाग्नेछ। सामग्रीहरू डेरी जन्य पदार्थहरू आइसक्रिम लगायतका कुराहरूमा डेट चाहिँ एक्सपायरी डेट र उपभोग्य के अरे म्यानुफ्याक्चरिङ डेट पनि चाहिँ लेबलिङ नभएको देखियो। अनि त्यसै गरेर मूलत मुख्य कुरा चाहिँ हामी यो घिउमा घिउको डब्बा सहितको चाहिँ वेटमा घिउ बेचेको पाइयो। अब उपभोक्ताले 1 किलो घिउ भनेर किन्दाखेरि झन्डै 100 ग्रामको डब्बा र अनि 900 ग्राम घिउ पाउने, यसरी चाहिँ बट्टाको मूल्य घिउको मूल्यमा चाहिँ समायोजन हुने हुँदा हुने देखिएकोले यो चाहिँ अलिकति उपभोक्ताहरू मारमा परेको चाहिँ फेला पऱ्यो। हामी यिनै कुराहरूलाई सुझावको रूपमा सबै चाहिँ विक्रेताहरूलाई डेरी विक्रेताहरूलाई हामीले राखेका छौँ र आज हामी सबै डेरीहरूबाट नमुना स्याम्पल कलेक्सन गरेर केही मिठाई पसलहरूबाट समेत नमुना सङ्कलन गरेर गुणस्तर परीक्षणको लागि पठाउने क्रममा छ। बजारका 1 दर्जन डेरी पसलहरूमा 1 किलो घिउमा 100 ग्रामसम्म कम तौल भएको भेटिएको हो। डेरी पसलहरूले उपभोक्ताहरूलाई घिउ मात्रै 1 किलो दिनुपर्ने भए पनि घिउ राखेको डिब्बा समेत घिउको तौलमा गाभेको अनुगमनको क्रममा भेटिएको बताइएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि दक्षिण पूर्वी टर्कीको बिचुलिस प्रान्तमा हेलिकप्टर दुर्घटना हुँदा 11 जनाको मृत्यु, 2 जना घाइते, दुर्घटनाको कारण खुल्न सकेन। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा 7 बाटो र मध्यपुरको जित, बाँसबारी र पुलचोक स्पोर्ट्स क्लब पराजित। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव काठमाडौँमा सार्वजनिक, सरकार र नेकपा बीचको 3 बुँदे सहमति पत्रमा दुवै पक्षबाट हस्ताक्षर। नेकपा दाहाल नेपाल पक्षको संसदीय दलको नेतामा पुष्पकमल दाहाल चयन, दलको नेताबाट केपी शर्मा ओली बर्खास्त। म्याग्दीको पर्यटकीय स्थल भुरुङ तातोपानी बजार, कालीगण्डकी नदी कटानको उच्च जोखिममा, प्रभावकारी रोकथामको काम हुन सकेन। दक्षिण पूर्वी टर्कीको बेचुलिस प्रान्तमा हेलिकप्टर दुर्घटना, 11 जनाको मृत्यु, 2 जना घाइते, दुर्घटनाको कारण खुल्न सकेन। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा 7 बाटो र मध्यपुरको जित, बाँसबारी र पुलचोक स्पोर्ट्स क्लब पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmathatv.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा
फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार नमस्कार।